नमस्ते साथीहरु, स्वागत गर्न चाहन्छु फेरि पनि सजिलो किचन च्यानलको स्पेशल अर्को एउटा भिडियोमा। आज चाहिँ हामी चिकन करी एकदम स्पेशल तरिकाले एउटै मात्र मसला एउटै मात्र सामग्री राखेर बनाउने छौं। त्यो पनि अति नै सजिलो तरिकाले र मिठोसँग यो बनाउने छौं। केही डिफरेन्ट स्वाद र मिठो तरिकाको यो रेसिपी आज तपाईहरुको बीचमा शेयर गर्न खोजिरहेको छु। मलाई आशा छ तपाईहरुलाई पक्कै पनि यो रेसिपी मन पर्ने नै छ। यदि च्यानलमा पहिलो चोटी हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरेर सपोर्ट गरिदिनुस् र यो च्यानल प्रति कुनै पनि सल्लाह सुझाव र प्रतिक्रिया यो रेसिपी सँगै रहेको छ भने लेख्न पनि नभुल्नु होला। र अब चाहिँ बनाउने क्रममा मैले सुरुमा त यो कुखुराको मासु लिएको छु र यो मासुलाई चाहिँ मैले सफासँग पानीले मज्जाले पखालेर एक ठाउँमा एउटा भाँडामा राखिसकेको छु र यसमा अलिकति नुनलाई राखिदिएको छु। अलिकति मैले लसुनको पेस्टलाई पनि सँगै राखिदिए। अब यी सबै सामग्रीहरुलाई मज्जाले यसरी मिक्स गर्नुपर्छ। सबै मासुमा यो लसुन र नुन मज्जाले लागोस् र त्यसपछि यो मासुलाई लगभग हामी 15 मिनेट जति यतिकै छोडिदिने छौं। अब चाहिँ बनाउनको लागि एउटा भाँडामा मैले तोरीको तेललाई राखेको छु। तोरीको तेल चाहिँ धुवा आउने गरी मज्जाले तातियोस् र तातिसकेपछि सिंगो जिरा अलिकति यसमा राखिदिने। लगतै यसमा तेजपात अलिकति राखिदिएको छु र अलिकति मसिनो गरेर काटेको यो प्याजलाई पनि राखिदिने। अब यसलाई यसरी चलाउने। प्याज हल्का मात्रामा रातो हुन थालिरहेको छ। अलिकति मैले चिकन मसला लिएको छु एउटा बलमा। यो चिकन मसला मात्रै हामी प्रयोग गर्ने छौं र यसमा अलिकति पानीलाई पनि राखिदिने छौं, जसले गर्दाखेरि चाहिँ मिक्स गर्दाखेरिमा हाम्रो मसला पछि जल्न लाग्दैन अनि सजिलो तरिकाले हाम्रो मसला राम्रोसँग फुल्लिनलाई पनि मद्दत गर्छ। र यतिको भएपछि अब मासुलाई माथिबाट राखिदिने। सबै मासुलाई यसरी राखिदिनुपर्छ। च्यानललाई सब्स्क्राइब गर्न पनि नभुल्नुहोस्। अब यसरी राम्ररी सबैतिर मिल्ने गरी मासुलाई चलाइदिने। अब छोपेर पकाउनु पर्छ। यसरी पानी पनि निस्किरहेको छ। यो पानी चाहिँ सबै मासुको पानी पनि रहेको छ र यो सुक्नलाई मज्जाले छोडिदिनु पर्छ। त्यसपछि अलिकति टमाटरलाई राखिदिने। फेरि पनि यसलाई चलाउने। अब थोरै नुनलाई राखिदिने। यसलाई पनि यसरी चलाउने। आजको रेसिपी तपाईहरुलाई कस्तो लागेको छ कमेन्ट पनि गर्नुहोस् र छोपेर फेरि पनि यसलाई पकाउनु पर्छ। यसपालिको चिकन चाहिँ हामी बढी मात्रामा छोपेर नै पकाउने छौं, जसले गर्दा एकदमै मज्जाको स्वादिलो मज्जाले पाक्नलाई पनि मद्दत गर्ने गर्दछ। अब चाहिँ मासुमा अघि हामीले तयार गरेको जुन मसला थियो पानीसँगै मज्जाले मसला पनि फुलिसकेको छ र यस मसलालाई यसरी राखिदिने। सबै मसलालाई राखेपछि यो बटुकोमा अलिकति रहेको मसलामा अलिकति पानी राखेर यसरी यसलाई पनि राखिदिएको छु र मज्जाले यसलाई मिल्ने गरी चलाइदिने। अब फेरि पनि यसलाई छोपेर पकाउने र बीचमा निकाल्ने। बीचमा यसलाई चलाउँदै पकाउँदै जानुपर्छ। अलिकति अब आवश्यकता अनुसारको पानीलाई राखिदिने। हामी धेरै पानी राख्दैनौं, थोरै मात्रामा राखेर चलाइदिने। अब फेरि पनि यसलाई छोपेर पकाउनु पर्छ र अब चाहिँ मासु मज्जाले उम्लन थालेको छ र मसला पनि मज्जाले पाकिसकेको छ र तेल माथि आइसकेको छ। यसको मतलब हाम्रो चिकन करी लगभग हाम्रो तयार भइसकेको छ। थोरै धनियाको पातलाई माथिबाट यसरी राख्ने। अब यसलाई पनि यसरी चलाइदिनु पर्छ। यतिको भएपछि लगभग हाम्रो चिकन करी स्पेशल वाला तयार पनि भएको छ। कति सजिलोसँग बनेको एउटै मात्र मसला प्रयोग गरेर मिठो यो करी तयार भएको छ। आज यसलाई तपाईहरुको बीचमा शेयर गरे। तपाईहरुलाई आजको रेसिपी आजको कोशिश कस्तो लाग्यो? यदि मन पर्यो भने भिडियोलाई लाइक शेयर च्यानललाई सब्स्क्राइब पनि गर्नु भएको छैन भने सब्स्क्राइब पनि गर्नुहोस् र यसपालि चिकन करी यस्तै तरिकाले पक्कै पनि बनाएर खानु होला र कस्तो भयो आफ्नो अनुभव सजिलो किचन च्यानलसँग शेयर गर्नलाई पक्कै पनि नभुल्नु होला। यस्तै नयाँ रेसिपी तपाईहरुको बीचमा फेरि पनि मिठोसँग अर्को लिएर आउने कोशिश गरिरहेको हुन्छु। तबसम्मको लागि अहिलेसम्म भिडियोको सम्म रहनु भएको लागि तपाईहरुलाई धन्यवाद। अर्को रेसिपीमा भेट हुनेछ। तबसम्मको लागि नमस्ते।